भारत भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान संशोधनको विषय उठाएपछि प्रमुख प्रतिपक्षी एमाले सहितका दलले आलोचना गरेका छन्। संविधान संशोधनको विषय आन्तरिक राजनैतिक मामिला भएको भन्दै विपक्षीहरूले आलोचना गरेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान संशोधनबारे भारत भ्रमणमा आफूले दिएको अभिव्यक्तिलाई लिएर विभिन्न तहबाट आएका नकारात्मक टिप्पणीप्रति गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। व्यवस्थापिका संसदको सोमबारको बैठकमा समय मागेर बोल्दै प्रधानमन्त्री देउवाले भारत भ्रमणको समयमा आफूले संविधान संशोधनबारे बोल्नु अस्वाभाविक नभएको दावी समेत गरे। संविधान निर्माण, सर्वस्वीकार्यता, कार्यान्वयन लगायतको विषय राष्ट्रिय एजेन्डा भएको र ती विषयमा मित्र राष्ट्र अर्थात् छिमेकी राष्ट्रलाई जानकारी गराउनु अस्वाभाविक नभएको प्रधानमन्त्री देउवाको तर्क छ। शान्ति प्रक्रिया र लोकतन्त्रलाई संस्थागत गराउने विषयमा सघाउँदै आएको छिमेकी राष्ट्रबाट पछिल्लो राजनैतिक अवस्थाबारे जिज्ञासा राख्नुलाई नाजायज भन्न नमिल्ने देउवाको दावी छ। नेपालको संविधान निर्माण, सोको कार्यान्वयन, स्वीकार्यता तथा कार्यान्वयन नितान्त नेपाली नेपाल र नेपाली जनताको आन्तरिक विषय हो भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। यसमा कसैसँग सम्झौता गरेको छैन र हुनु पनि सक्दैन। संविधानको सर्वस्वीकार्यता कायम गर्न र संविधानको कार्यान्वयन गर्न हाम्रा राष्ट्रिय एजेन्डा हुन्। राष्ट्रिय प्राथमिकताका एजेन्डाबारे राष्ट्रिय अन्तर्राष्ट्रिय जगतलाई जानकारी गराउनु अस्वाभाविक विषय होइन। नेपालको शान्ति प्रक्रिया लोकतन्त्रको संक्रमणमा सघाई आएका छिमेकी एवं मित्र राष्ट्रबाट नेपालको पछिल्लो राजनीतिक घटनाबारे जिज्ञासा राख्नुलाई नाजायज भन्न मिल्दैन। भारतको 5 दिने राजकीय भ्रमण मुख्य गरी दुई देश बीचको अविश्वासको आधारशिलालाई मजबुत बनाउने, विश्वासको आधारमा गरिने समझदारीलाई दुवै देशका जनताको हितमा हुने गरी फराकिलो र गहिरो बनाउनमा केन्द्रित भएको भन्दै प्रधानमन्त्रीले आफ्नो भारत भ्रमणले समग्रमा दुई देश बीच विश्वासको अभिवृद्धि गरेको दावी गरे। भेटघाटमा बाली तथा दुबानको समस्या समाधान गर्न ऊर्जा, सिँचाइ एवं जलमार्गको क्षेत्रमा सहयोग बढाउने बारेमा कुराकानी भएको थियो। समग्रमा मेरो यस राजकीय भ्रमणका अवसरमा भएको उच्चस्तरीय भेटघाटबाट दुई देशको बिचको विश्वासको अभिवृद्धि गर्न मद्दत गरेको छ। नेपालको सामाजिक आर्थिक विकासका लागि ऊर्जा, व्यापार, कनेक्टिभिटी, पर्यटन तथा महत्त्वपूर्ण क्षेत्रमा सहयोग अभिवृद्धि हुने भएको छ। साथै विगतमा सहमतिमा पुगेका ठुला आयोजनाहरूको शीघ्र प्रभावकारी कार्यान्वयनका लागि सकारात्मक वातावरण बनेको छ। भारत भ्रमणका क्रममा बाढी तथा डुबानको समस्या, पञ्चेश्वर, अरुण, तेस्रो र माथिल्लो कर्णाली कार्यान्वयन, धेरै वर्षदेखि कार्यान्वयनमा आउन नसकेका सहमति सम्झौताको कार्यान्वयन तथा ऊर्जा व्यापार सम्झौताको मर्म अनुसार अन्तर्निहित सबै पक्षको कार्यान्वयन गर्दै लैजाने सहमति भएको पनि प्रधानमन्त्री देउवाको भनाइ छ। आफ्नो भारत भ्रमणबारे संसदलाई जानकारी दिने क्रममा देउवाले त्यहाँ भएका व्यापार सहजीकरण, भन्सार तथा व्यापारिक नाकाहरूको स्तर उन्नति र पर्यटनका क्षेत्रमा भएका सहमति सम्झौताको फेहरिस्त नै प्रस्तुत गरे। ऊर्जा व्यापार सम्झौताको मर्म अनुरूप त्यसमा अन्तर्निहित सबै पक्षहरूको कार्यान्वयनका लागि उपयुक्त उपायहरू अवलम्बन गर्दै जाने सहमति भएको छ। व्यापार सहजीकरणका लागि त्यसअघि सहमति भएका व्यापार नाकाहरू धनगढी गौरीफन्टा, गुलरिया मुर्तिया, जठे पिपरोन, पशुपतिनगर सुकिया पोखरीको स्तरोन्नति गरी चालु गर्ने सहमति भएको छ। नेपाली कृषि तथा औद्योगिक उत्पादनका वस्तुको भारतीय बजारमा सहज पहुँच बनाउन परीक्षण र प्रमाणीकरण प्रयोगशाला एवं क्वारेन्टाइन सेवा केन्द्र स्थापना गर्न दुवै पक्षले सहकार्य गर्ने सहमति भएको छ। प्रधानमन्त्री देउवाको भारत भ्रमणको क्रममा मेची पुलको निर्माण गर्ने लगायत 8 समझदारी भएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले संविधान संशोधनका बारेमा दिएको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदको गरिमा तथा सिङ्गो नेपाल र नेपालीको अपमान भएको टिप्पणी गर्दै आएको थियो। प्रधानमन्त्री देउवा भारतको 5 दिने राजकीय भ्रमण पूरा गरी आइतबार साँझ स्वदेश फर्किएका हुन्। एबिसी रिपोर्टर वेद गुरुङ, काठमाडौँ।